जित् गर्वको विषय भएको नेता नेपालको विश्लेषण छ नेता नेपाली चुनावको पत्रकार तयारी पत्रकारहरूले गरेको कुरा सम्पादित अंश फेरि वाम गठबन्धन बन्न लागेको हो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई एमालेका नेताहरूले प्रधानमन्त्री नै प्रस्ताव गरेको हल्ला छ खुलासा स्थानीय चुनावपछि पछि काङ्ग्रेस सहितको गठबन्धन धर्म राईकै हो चुनाव संसदीय भन्दा पहिले गठबन्धनमा असर पर्ने काम गर्दिन भनेर मैले भनेको छु अब प्रचण्डजीले एउटा कार्यक्रममा भन्नुभयो जवाब दिँदै गरेको थिएँ कार्ड प्रयोग गरे यो, यो कार्ड प्रयोग गर्ने तरिका मान्छेलाई मूर्ख बनाउन सकिन्छ भन्ने ठुलो भ्रम हो मैले अहिले सुझाव दिन चाहेको यस्तो चालबाजीको तरिकाले विगतमा पनि नोक्सान मात्र गर्यो अब पनि चालबाजीको सहारा लिने मान्छेलाई लोभ देखाउन सकिन्छ कि लालच देखाएर सकिन्छ कि यो तरिका बुजी मतिर पनि आएको होला नि यस्ता लोभ लालसको भुल नपाएको जस्तो लाग्दैन धोका दिने धोका दिने तरिकाहरू गर्ने सबैलाई भनेको छु धोके बास तरिका नपाउनु बेमानी नगर्नु जे सहमति भएको छ त्यसको पालना गर्नु र पालना गर्नु भएको भने तपाईँहरूको जोगिएको पार्टीको पनि भोलि हरिविजोग हुन्छ त्यसकारण पार्टीहरू सुध्रिनुपर्छ भनेर जनताले भनेका छन् त्यसो भए गठबन्धन टुट्दै भनेर किन भन्नु भएको हो गठबन्धन टुट्नेवाला छैन यसको विकल्पमा राम्रो वाला गठबन्धन छैन दक्षिणपन्थी प्रवृत्ति भएको संविधान बिच्ने काम गरेको संविधान बिच्न मात्र होइन वैशाखका लागि गलत काम गर्दै आएको त्यस पार्टी एमाले गठबन्धनको विकल्प हुन सक्दैन वामपन्थी गठबन्धन लोकतान्त्रिक गठबन्धनका कमी कमजोरीहरू होला कतिपय पार्टीमा अहङ्कार देखिएको होला भोलि पनि अहङ्कार देखिन सक्ला तर त्यो अहङ्कार जसले जित्छ त्यसको विनाश हुन्छ पहिला पनि अहङ्कार लिनेहरूको विनाश भएको छ अब पनि अहङ्कार कसैले अपनायो भने त्यसको पनि विनाश बाहेक अरू केही हुँदैन हामीले हेर्दा हेर्दै सखा हुने स्थिति बाहेक अरू केही हुँदैन अहङ्कारले ठाँपडको विनाश गर्यौँ स्थानीय निर्वाचनमा एकत समाजवादीको पोजिसनलाई कसरी विश्लेषण गर्ने मत दिने कुरामा भएको अस्पष्टताले गर्दा विभिन्न ठाउँमा धेरै मत बदर भएका छन् र धेरै मत बदर भएका कारणले कतिपय सिस्टम सिटहरू गुमाउनु पुगेका छन् र यसपटकको निर्वाचन प्रणालीमा त्रुटिहरू प्रकट भएका छन् यसलाई कसरी सुधार गर्ने भन्ने बारेमा सबैको ध्यान जान्नुपर्ने आवश्यक छ खर्च गर्ने तुरुपयोग पैसामा किनबेच भोज भतेर खुवाउने प्रवृत्ति दोहोरिए कतिपय ठाउँमा निर्वाचन आयोगकै भूमिकालाई लिएर प्रशासनको भूमिकालाई लिएर प्रश्नहरू उठे यस्ता सबै कुरामा ध्यान जानुपर्छ मुख्यत निर्वाचनमा पैसाको खुलो गर्ने बगे प्रवृत्तिको बनेको छ यो बहुचिन्ता

प्राप्त गरेका छौँ गठबन्धन दलको अरू कुनै उम्मेदवारबाट विजय हुन सक्ने अवस्था थिएन र यो पनि गर्वका साथ भन्नुपर्ने हुन्छ पोखरा महानगरका जनताको प्यारो व्यक्तिलाई हामीले अघि सार्यौँ त्यसपछि गठबन्धन दलका सबैको सहयोग शुवेक प्रस्ताव गरेर सहयोग प्राप्त गरेका कारणले लोकप्रिय मान्छेको जित भयो त्यसमा गठबन्धन दलका पनि गौरव लागेको छ त्यसै गरी हेटौडा का महा उप पनि मेयरको उम्मेदवारलाई विजय बनायौँ लोकप्रिय जनता जनजाति महिलालाई अघि सारेर विजय भन्यौँ उहाँ बाइकहरूलाई उठाएको भए तिन जित कठिनाई हुन्थ्यो आज सबैले स्वीकार गरेका आफ्नो एकीकृत समाजवादी संघ काबिल व्यक्ति पनि छन् महत्वपूर्ण ठाउँमा जनताको विश्वास दलको राखेका छन् त्यो अब मानमा परिवर्तन लागि राम्रो काम गर्नुपर्छ विश्वासलाई हामीले अरू विभिन्न ठाउँमा गठबन्धन दलको सहयोगबाट र अधिकांश ठाउँमा एकले आफ्नो शक्तिबाट विजय प्राप्त गरेका छौँ गठबन्धन दलभित्र पनि सहमति हुन सकेको थिएन नगरपालिका र गाउँपालिका अधिकांश सिटमा बहुमत सिट विजयी भएका छौँ विद्रोह गरेर भर्खरै मात्र बनेको नयाँ पार्टी भएको गठबन्धन बल्ला र जितौला भन्ने भयो हामीले एक्लै तयारी gonna कम काम गऱ्यौँ र एक्लै चुनावको तयारी भएको भए अझै राम्रो नतिजा आउने रहेछ अब पार्टीलाई प्रत्येक पालिका र बस्तीमा पुर्याउने सोच्नुपर्छ अब निर्वाचित भएका जनप्रतिनिधिहरूले आफ्नो योग्यता व्यवहारमा देखाउनुपर्छ हामीसँग जोडिएका साथीहरू हामी प्रशिक्षित गर्नेछौँ र कसरी त्यसलाई आफ्नो पालिकालाई नमुना पालिका रूपमा प्रस्तुत गर्ने भन्ने सन्दर्भमा हामी प्रशिक्षण गर्नेछौँ भ्रष्टाचारभन्दा बाहिर रहेर भावनाले ओतप्रोत हुँदैन जनताको सेवामा लाग्न उहाँहरूलाई सहयोग हामी गर्नेछौँ त्यसका आधारहरू भएको बजेटको सीमाबाट सम्भावना खोजेर पालिकाहरूलाई सम्प बनाउरो जुट्नका लागि उत्प्रेरित गर्नेछौ अब आउनु अर्को समाचारतर्फ तर्फ